सीमा पहाड तराई कोही छैन पराई सबै सबैलाई समेट्ने एक मात्र सचाई एक मात्र सच्चाई एक मात्र सच्चाई ईश्वरको योजना अनुरूप यस टोखा नगरपालिका झोर फुलबारी शाखामा साँच्चै नै फुलबारी भित्रको फुलहरू फुले झैँ ढकमक्क भएर दर्शक दीर्घामा रहेर यहाँहरूले लामो समयदेखि प्रतीक्षामा रही ईश्वरको महिमामा जुन सहभागिता जनाइराख्नु भएको छ फेरि पनि हृदयत नमन व्यक्त गर्न चाहन्छु। यहाँहरूको सहभागिता सधैँ यस्तै उल्लासमय रहोस् अनि जीवनमा उन्नतिका फलहरू लागोस् अनि सधैँ ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रसँग रही आफूसँग भएको मनलाई सदा सर्वदा ईश्वरको कार्यमा समर्पण गर्ने जोस जाँगर मिलोस्, त्यो आशिष मिलोस्। साँच्चै नै ईश्वरसँग यो कुरा सधैँ राख्न पाउँदा अत्यन्तै खुसी छु। फेरि पनि ईश्वर पितालाई करोडौँको धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। अब फेरि पनि ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाललाई स्थापना गरी साँच्चै नै एउटा घरमा एउटा सन्तानको लागि जसरी मातृत्व प्राप्त हुन्छ अनि आफू आमासँग रहँदा सन्तानले अनुभव गर्ने न्यानोपन, त्यो स्नेह, त्यो हृदयदेखि प्राप्त हुने सबै किसिमको अनुभवहरू हामीले त्यही छत्र छायामा रहेर सदा सर्वदा प्राप्त गर्ने गर्छौँ अनि सधैँ ईश्वरीय जिउँदा तथा क्रियाशील वचनद्वारा हामीलाई उत्साहित पारिराख्नुहुन्छ अनि हामी सबैको आशा भरोसा अनि सत्मार्गको प्रणेता भन्न चाहन्छु, प्रवक्ता भन्न चाहन्छु, जीवनदाताको लागि एउटा उदाहरणीय व्यक्तित्व भन्न चाहन्छु अनि हामी सबैलाई एउटा सुन्दर जीवनको अग्रपङ्क्तिमा डोर्याउनको निम्ति सधैँ एउटा सचेतनाको मार्गमा सकारात्मक सोचका साथ आफ्नो जीवनलाई अग्रपङ्क्तिमा राखी एउटा जीवन समर्पणको बाटोमा हुनुहुन्छ। आफ्नो परिवार र आफ्नो आफन्तभन्दा धेरै परका ईश्वरका पवित्र सन्तानहरूलाई सधैँ जीवन उद्धारको मार्गमा डोर्याउनको लागि ईश्वरको एउटा यस्तो पवित्र सृष्टि, आशिषित एवं अद्भुत क्षमतावान व्यक्तित्व ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका उपप्रमुख साँच्चै नै सुकोमल स्वरले भरिपूर्ण वचन हामी श्रवण गर्नेछौँ। ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको नामको पर्यायवाची शब्द अर्थात् ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल भन्नु र सुशीला कटेल गैरे म्याम भन्नु उस्तै हुन जान्छ। यति बेला त्यो सम्मानका स्वरूप यहाँहरूले गडगडाहट तालीले सम्मान त प्रकट गरिसक्नु भएको छ। फेरि पनि ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका एक यस्तो जीवित ईश्वरीय पुत्र अर्थात् हामी सबैको लागि एउटा यस्तो ईश्वरको आशिषित सृष्टि आदरणीय म्याम हजुरको मुखारबिन्दु भई आज यहाँ उपस्थित ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका विभिन्न शाखाबाट पाल्नुभएका शाखा प्रमुखहरू, उपप्रमुखहरू, उपस्थित लिडरहरू र सम्पूर्ण ईश्वरका पवित्र जनहरू र जति पनि यस माइक्रोफोन र स्पिकरबाट जति आवाजहरू यहाँबाट गुन्जिरहेका छन् ती आवाजलाई श्रवण गर्ने हरेक व्यक्तित्वको जीवन परिवर्तन गर्न सक्ने यस्ता खालका अद्भुत क्षमता बोकेका व्यक्तित्व अबको लागि ईश्वरीय भजन छर्नको लागि हामी सबैका जीवनदाता आदरणीय सुशीला कटेल म्याम हजुर आउँदै हुनुहुन्छ। उहाँको स्वागतार्थ जोरदार ताली बजिसकेको छ र यहाँहरूले ताली बजाइसक्नु भएको छ। यहाँहरूप्रति पनि सुसम्मान व्यक्त गर्दै
आदरणीय म्याम हजुरलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। यीशु मसीहको नाउँमा एकदमै यस्तो महान परमेश्वरको लागि अझै अगाडि हुनुहुन्छ, पछाडि हुनुहुन्छ, जहाँ हुनुहुन्छ जोरदार तालीले सम्मान गर्नुहोस्। भोक लागेको भए पनि यो आत्माको वचनले हाम्रो भोकलाई तृप्त गराउने कार्य हाम्रो महान सर्वशक्तिमान परमपिता परम ईश्वरले हजुर हाम्रो जीवनमा प्रकट गरेर देखाइसक्नु भएको छ। त्यसै गरी आजको यसै महिमाका सभा अध्यक्ष परमात्माको आत्मिक सन्तान हाम्रो सर हजुर म्याम हजुरमा धेरै धेरै परमात्मा पिताको आशीर्वाद, महिमा, उच्च जीवन, उच्च विचार परमेश्वरको तर्फबाट चल्ने बुद्धि मिलिसक्यो त परमात्मालाई धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। र त्यसै गरी आजको महिमाको प्रस्तुता हाम्रो सर हजुर म्याम हजुरलाई पनि धेरै धेरै परमात्माको आशीर्वाद मिलिसक्यो र विभिन्न स्थानबाट उपस्थित रहनुभएका सबै परमात्माका पवित्र अनि निर्दोष सन्तानहरूमा, शाखा प्रमुख उपप्रमुखहरूमा सबैमा एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु पिता यीशु मसीहको नाउँमा। आजको यो सुन्दर समय, यो पवित्र महिमा, पवित्र मन, पवित्र जनहरूको माझमा परमात्मा पिता स्वयं हामी सबैको लागि वचन भएर बोलिरहनु भएको छ। यस्ता महान अनुकारी परमात्मा पिताको लागि एकदमै धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। परमेश्वरले आज यस्तो महान योजना, महान महिमा, यो महान सामर्थ्य परमात्माले प्रकट गर्नुभयो। महानको अर्थ के त? दुःख लिने, सुख दिनेलाई महान भनिन्छ हैन? हाम्रो दुःख जति सबै लिनुभयो र उहाँसँग भएको सुख सबै हामीलाई दिनुभयो, दिइसक्नुभयो। जब वचन आयो भइसक्यो, यो वचन पुरा हुन्छ। आकाश टलेर जाला, घाँसहरू ओइलाएर जाला, हामी बसेको धरतीहरू नष्ट भएर जाला, तर परमेश्वरको मुखबाट निस्केका प्रत्येक वचनहरू पुरा नभई छोड्दैन। त्यसकारणले परमात्माको तर्फबाट आएको वचनलाई जब धन्यवाद ईश्वर भइसक्यो बोल्छौँ त भइसकेको काम कसले गरिसक्नु भयो त? हाम्रा महान शक्तिका स्रोत, महिमाका स्रोत पिता परमेश्वरले काम गरेर देखाइसक्नुभयो। धन्यवाद परमात्मा, भइसक्यो, हजुरले काम गरिसक्नुभयो हैन? जो जरुरत छ, जो आवश्यक छ, जो चाहिएको छ त्यो पाइसकेको जब मुखबाट बोल्नुभयो, पाइसकेको काम गर्ने ईश्वर पिता तपाईँकै आत्मामा त्यो वचनलाई टपक्क टिपेर काम गरेर देखाउनको लागि तयार हुनुहुन्छ। तपाईँले तयारी शब्द बोल्नुहोस्, परमेश्वरले काम गरिसक्नुभयो। धन्यवाद ईश्वर, भइसक्यो हैन? जब भइसकेको बोल्छौँ, भइसकेको काम कसले गरिसक्नु भयो त? हाम्रा महान शक्तिका स्रोत पिता परम ईश्वरले गरेर देखाइसक्नुभयो। धन्यवाद ईश्वर, भइसक्यो। मेरो परिवारमा आशीर्वाद आइसक्यो, मेरो जीवनमा खुसी आइसक्यो, मेरो नसा हड्डीमा पोषण तागत मिलिसक्यो, मेरो जीवनमा आशीर्वादको वर्षात भइसक्यो। मलाई सुखी र खुसी तपाईँले बनाइसक्नुभयो, मेरो मनलाई खुसी बनाइसक्नुभयो, सारा जगतभरि महिमा गर्ने योग्य पनि बनाइसक्नुभयो। धन्यवाद ईश्वर, भइसक्यो। जब भइसकेको बोल्छौँ, भएको काम कसले गर्नुभयो? हाम्रा महान शक्तिशाली पिता परमेश्वरले गरिसक्नुभयो। हे पिता, हजुर जान्नुहुन्छ, आँखाले नदेखे पनि परमेश्वरले भन्नुभएको छ, म शरीरमा उपस्थित नभए तापनि आत्मामा म तिमीहरूसँगै उपस्थित छु। भएको जस्तै गरेर हरेक वचनलाई आफूतिर लिएर मन हलक्क बढाउँछौ त हलक्क महिमा मैले दिइसकेँ। कसले भन्नुभएको छ? परमेश्वरले। जसरी
त पानीको मूलबाट ताजा ताजा पानी आउँछ, त्यस्तै हाम्रो जीवनको मूल, शक्तिको मूल, चङ्गाइको मूल, धनको मूल, असल मनको मूल, असल शब्दको मूल परमेश्वर हुनुहुन्छ। जब उहाँसँग मन लगाउँछौँ उहाँबाट पनि ताजा ताजा वचनहरू, ताजा ताजा शब्दहरू, ताजा ताजा महिमाहरू, ताजा ताजा सोचहरू, ताजा ताजा बुद्धिहरू, ताजा ताजा ज्ञानहरू परमात्मा पिताले तपाईँ हाम्रो जीवनमा प्रकट गरेर देखाइसक्नुभयो। धन्यवाद परमात्मा, हजुरले काम गरिसक्नुभयो, बुद्धि पनि दिइसक्नुभयो। जुन दिनबाट रोमी 10:9 अङ्गीकार गऱ्यौँ, जगतलाई रच्ने परमेश्वर मेरो पिता हुनुहुन्छ, उहाँको पुत्र येशू मेरो गुरु हुनुहुन्छ। परमेश्वर पिताले येशू गुरुलाई मरेकाहरूबाट 3 दिनमा जीवित पार्नुभयो भने मेरा खुसी पनि जीवित पारिसक्नुभयो, मलाई सन्तुष्टि पनि जीवित पारिसक्नुभयो, मेरा चङ्गाइहरू पनि जीवित पारिसक्नुभयो, नसा हड्डीहरूलाई पनि जीवित पारिसक्नुभयो, आय स्रोतलाई पनि जीवित पारिसक्नुभयो, जनहरू पनि बढाइसक्नुभयो, लिडरहरू पनि बढाइसक्नुभयो, सबै परिवार लगायत इष्टमित्र र सारा जगतलाई पनि हरेकले ईश्वरलाई चिन्ने योग्य पनि बनाइसक्नुभयो, त्यो योग्यताको कार्यलाई जीवित पनि बनाइसक्नुभयो, मेरा विचारलाई सद्बुद्धिमा जीवित पारिसक्नुभयो, मेरो मुखबाट निस्किने हजुरका वचनलाई पनि जीवित पारिसक्नुभयो। जे मेरो जीवनमा चाहिएको छ त्यो चाहिएको कुरा जीवित पारेर देखाइसक्नुभयो परमात्मा पिता। भइसक्यो। जब आवश्यक शब्द तपाईँले मुखबाट धन्यवाद बोल्नुहुन्छ, तपाईँलाई परमात्मा पिताले चाहिएको मात्रै नै त्यहाँभन्दा पनि बढ्ता गरेर आशीर्वाद दिइसक्नुभयो। धन्यवाद ईश्वर, भइसक्यो। जब यो वचन आउँछ त्यसलाई तपाईँले ताली बजाएर धन्यवाद गर्नुहुन्छ, त्यो वचनलाई तपाईँले स्वीकार गर्नुभयो, समस्यालाई तपाईँले इन्कार गर्नुभयो। जब वचनलाई स्वीकार गर्नुभयो समस्यालाई भाग भन्नै पर्दैन, त्यो अटोमेटिक हाम्रो जीवनबाट तर्किसकेको छ, भागिसकेको छ, हटिसकेको छ, त्यसको स्रोत नै सुकिसक्यो। बुझ्नुभयो नि? समस्याको स्रोतहरू सुकिसक्यो, उद्धारको स्रोतहरू मूल फुटे झैँ फुटिसक्यो। यो जीवन, यो खुसी, यो आनन्द, यो शान्ति परमात्माको तर्फबाट हामीलाई उपलब्ध छ। जब शान्ति चाहिन्छ, आनन्द चाहिन्छ, संसारको मनोरञ्जन क्षणिक हुन्छ, सुनुन्जेलको मात्रै हुन्छ, तर परमात्माको वचनको मनोरञ्जन भनेको यहाँ पनि छ। यो शरीरलाई छोडेर जाँदाखेरि पनि लिएर जान सक्ने अमूल्य धन हो अहिले कमाइरहेको। हामी धन कमाउन आएका छौँ, त्यो धन यहाँ पनि छ र वहाँ पनि छ। यहाँ पनि धन्यवाद ईश्वर, प्रकट भइसक्यो बोल्नुभयो, यहाँ पनि प्रकट भइसक्यो र आउनेवाला अर्को जीवनमा पनि परमेश्वरले प्रकट गरेर देखाइसक्नुभयो। धन्यवाद परमात्मा पिता। भइसक्यो हैन? परमेश्वरको तर्फबाट हामीलाई विश्वास आउँछ, विश्वास वचन सुनेर आउँछ। परमेश्वरको वचनले विश्वास जागेर आउँछ, तर संसारको वचनले, संसारको ज्ञानले, संसारको चिजले, संसारको वस्तुले क्षणिक हुन्छ। ईश्वरको वचनले यो युगमा मात्रै उद्धार पाएको होइन, हामीले यो युगलाई मात्रै हामीले चङ्गाइ पाएको होइन, यो युगमा मात्र शान्ति पाएको होइन, यो युगमा मात्र आनन्द पाएको होइन, यो युगभन्दा अर्को युग पनि हाम्रो छ। त्यो युगको लागि पनि परमेश्वरले हामीलाई उद्धार अनि महिमा, आनन्द, शान्ति येशू मसीहमा प्रकट गरिसक्नुभयो। धन्यवाद परमात्मा। भइसक्यो। धनको स्रोत जीवित पारिसक्नुभयो, असल मनलाई जीवित पारिसक्नुभयो, नसा हड्डीलाई पोषण दिइसक्नुभयो। ममा पनि एकदम असल विवेक, तपाईँले दिएको पवित्र आत्मालाई प्रयोग गर्ने विवेक, विचार, बोलीहरू पनि जीवित पारिसक्नुभयो। धन्यवाद ईश्वर पिता। भइसक्यो। जब भइसक्यो बोल्नुभयो, भइसकेको काम गर्न तयार परमेश्वर 1000% हामीसँगै हुनुहुन्छ। हामीलाई जन्म दिने हाम्रा मम्मी बाबाहरूले
छोडेर जानुहुन्छ, त्यागेर जानुहुन्छ। हामीलाई जन्म दिने मम्मी बाबाहरूले कमाउने सन्तानलाई एउटा व्यवहार, नकमाउने सन्तानलाई अर्को व्यवहार गर्न सक्नुहुन्छ। तर परमेश्वरले विश्वास गर्नेहरू सबैलाई एउटै प्रतिफल परमात्माले दिइसक्नुभयो, एउटै प्रेम परमात्माले प्रकट गरिसक्नुभयो। परमेश्वरको प्रेममा, परमेश्वरको वचनमा आशा छ, परमेश्वरमा आशा छ। संसारको साइडमा हेर्नुहुन्छ निराशा छ। जब हिजो ग्रहण गर्नुभन्दा अगाडिको मनुष्यको स्थानमा बसेर आफूलाई सोच्नुहुन्छ, डर पैदा हुन्छ, चिन्ता पैदा हुन्छ, कमजोरी पैदा हुन्छ, रोगहरू मात्र देखिन्छ, हालतको बजारमा बसेको जस्तो लाग्छ। तर जब येशू मसीहलाई राखेको स्थानमा म त परमेश्वरले येशू मसीहलाई मरेकाहरूबाट 3 दिनमा जीवित पार्नुभयो भने म पनि त्यही जीवित स्थानमा छु। मेरो विश्वासलाई जीवित ईश्वरले बनाइसक्नुभयो। मेरो मनलाई पनि परमात्माले हमेसा उहाँसँग कनेक्सनमा बढाइसक्नुभयो। पिता, तपाईँको वचनलाई प्रयोग गर्ने तरिका पनि खुद मसँग भएर सिकाइसक्नुभयो। परमात्मा हमेसा हामीसँग किन हुनुहुन्छ भने कदम कदममा हामीलाई सिकाउनको लागि, कदम कदममा हामीलाई खुसी राख्नको लागि, कदम कदममा हामीलाई उत्साहित बनाउनको लागि परमात्मा हमेसा हामीसँग हुनुहुन्छ, हाम्रै साथमा हुनुहुन्छ। कदम कदममा हामीलाई निरोगी पार्नको लागि, कदम कदममा उच्च जीवन दिनको लागि, कदम कदममा एकदमै आशिषित बनाउनको लागि परमात्मा हमेसा हामीसँग हुनुहुन्छ, सँगै हुनुहुन्छ अनि सँगै लिएर जानुहुन्छ। परमेश्वरले मम्मी बाबाले सँगै लानुहुन्न, छोडेर जानुहुन्छ। तर परमात्मा अहिले पनि सँगै हुनुहुन्छ। यो शरीरलाई छोडे पछि पनि साथसाथै परमेश्वरले आफ्नो स्थानमा लगेर राखिसक्नु भएको हुन्छ। त्यसकारण यो महिमाको लागि, यो आशीर्वादको लागि तपाईँ हामीलाई परमात्माले आफ्नो महिमामा बोलाउनु भएको छ। नाम काढिकन बोलाउनु भएको छ र परमात्माले भन्नुभएको छ, तिम्रा जीवनका फलामका बारहरूलाई पनि चकनाचुर पारेको छु। बार मतलब फलामको बारको अर्थ के त? एकदमै फलामको बार जस्तो एकदम घातक समस्यालाई पनि, घातक बन्धनलाई पनि मैले के गरेको छु? चकनाचुर पारेको छु। मैले तिमीलाई मेरो पुत्र दिएँ भने अरू चिज के दिन्न र? मेरो एउटा मात्र सन्तान जो मेरो आत्माबाट जन्मेको बच्चा पुत्र त मैले तिमीहरूको लागि बाँकी राखिनँ भने अरू कुरा मैले के दिन्न र बच्चा? मसँग छ, मसँग माग, मसँग खोज, मसँग आशा राख, मसँग भरोसा राख। जसरी हामी दोकानमा जान्छौँ, पसलमा जान्छौँ, जे चाहियो त्यही किनेर ल्याउँछौँ, अनावश्यक कुरा ल्याउँदैनौँ। त्यस्तै गाडी मनुष्यले बनाउनु भयो, मनुष्यको साथमा जान्छौँ, उहाँले रिपेयरिङ गर्नुहुन्छ, राम्रो बनाएर दिनुहुन्छ। बुझ्नुभयो नि? त फोन लिन्छौँ, फोन मनुष्यले बनाउनु भयो, बिग्रियो भने मनुष्यले नै सच्याउनुहुन्छ। हाम्रो जीवन परमात्माले बनाउनु भयो, बिग्रियो त ईश्वरले मात्र सच्याउन सक्नुहुन्छ, परमेश्वरले मात्र सुधार्न सक्नुहुन्छ। मन बिग्रे उहाँले मात्र सुधार्न सक्नुहुन्छ, सोच बिग्रे उहाँले मात्रै सुधार्न सक्नुहुन्छ, आनी बानी बिग्रे उहाँले मात्रै सुधार्न सक्नुहुन्छ। हिँड्ने प्रत्येक कदम कदममा परमेश्वर पिताले हामीलाई स्वर्गदूत दिनुभएको छ, स्वर्गदूतद्वारा रक्षा सुरक्षा राख्नु भएको हुन्छ। घातक कष्टबाट उहाँले जोगाउनको लागि परमेश्वरले भन्नुभएको छ। एउटै स्वर्गदूत त जगतका जति शस्त्र अस्त्र, जति ज्ञानी विद्वान भन्दा पनि एकदम महान छ भने करोडौँ स्वर्गदूत दिएको छु मैले। तिमीमा के असम्भव छ र? जब मन दिन्छौ विश्वास गर्नेहरूको लागि केही कुरा पनि कठिनाइ छैन, केही कुरा पनि कमजोरी छैन। कसले भन्नुभएको छ त? हाम्रा महान पिता परमेश्वरले भन्नुभएको छ। जब पिताको वचन आयो, यो मेरो लागि हो, धन्यवाद ईश्वर पिता, भइसक्यो, हुन सुरु गरिसक्यो। कसको द्वारा? हाम्रो महान
शक्तिको स्रोत पिता परमेश्वरको द्वारा। जस्तै उदाहरणले केही समय अगाडि हामी सानो सानोमा हुँदाखेरि फोन आउँदै गर्दाखेरि अचम्म लाग्थ्यो। फोन भन्ने हुन्छ अरे, हेरेर पनि कुरा गर्न मिल्छ अरे, हातमा राख्न मिल्छ अरे भनिन्थ्यो। कसैको साथमा मात्र हुन्थ्यो। तर आज हामी सबको साथमा छ कि छैन, सबको हातमा फोन छ। आउँदै गर्दा अचम्म लाग्थ्यो। त्यस्तै आज सच्चाइ आउँदै गर्दा संसारका मान्छेलाई अचम्म लागेको छ। परमेश्वरलाई धन्यवाद। अब हरेकको हातमा, हरेकको मुखमा, हरेकको जीवनमा परमेश्वरको वचन प्रकट भइसक्यो। धन्यवाद पिता, भइसक्यो हरेकद्वारा। आज हरेकलाई लाग्छ यस्तो रे उस्तो रे, हिजोको दिनमा सच्चाइ नआउँदा ठिक हुन्छ रे, निको हुन्छ रे भन्थ्यौँ। जब आयौँ आज परमेश्वरलाई धन्यवाद, निको भइसक्यौँ, चाखिसक्यौँ। यो युगको पनि र आउनेवाला स्वर्गको त्यो युगको स्वाद पनि हामीले चाखिसक्यौँ। त्यो स्वाद के हो त? वचनको स्वाद। धन्यवाद परमात्मा, भइसक्यो। जब तपाईँले सही बोल्नुहुन्छ तब तपाईँको जीवनमा सही काम कसले गर्नुभएको हुन्छ? परमेश्वरले। अगाडि त जस्तै अगाडिका हाम्रा भविष्यवक्ताहरूलाई हेर्नुहोस्, जसको मन ईश्वरमा थियो उनीहरूको जीवनमा परमेश्वरले उच्च पार्नुभयो। जस्तै अब्राहमलाई हेर्नुहोस्, होइन? अब्राहम र लोत एकैचोटि घरबाट निस्किनु भएको। घरबाट निस्किँदा परमेश्वरले भन्नुभएको थियो, घरलाई छोडेर म जहाँ भन्छु त्यहाँ जा। परमेश्वरले भन्नुभयो। त परमेश्वरले जो वचन दिनुभयो अब्राहमले के गर्नुभयो? प्र्याक्टिकल गरिहाल्नुभयो, प्रयोग गरिहाल्नुभयो, हिँडिहाल्नुभयो। वचनलाई पकड्नुभयो, प्रयोग गर्न सुरु गरिहाल्नुभयो। जब प्रयोग गर्न सुरु गर्नुभयो त रिजल्ट ईश्वरले प्रकट गरिहाल्नुभयो, प्रमाण परमात्माले दिइहाल्नुभयो। जब अब्राहम र लोत घरबाट निस्किनु भयो, खाली हात निस्किनु भएको थियो। परमेश्वरले जग्गा जमिन धन सम्पत्ति सब कुरा दिनुभयो। नोकर चाकर पनि दिनुभयो। नोकर चाकरहरूले पनि गवाही दिन सुरु गरे कि मेरो मालिक अब्राहमलाई परमात्माले धनी बनाउनु भएको छ भनेर गवाही दिने योग्य बनाउनु भयो, होइन? त जब अब्राहम र लोतमा फेरि के आयो? मनमुटाव आयो। धन सम्पत्तिको कारणले मनमुटाव आयो। धेरै धन सम्पत्ति थियो। तब मनमुटाव आएपछि त अब्राहमले यो मन गरे, यो निदो गरे कि अब हामी छुट्टिएर छुट्टै के गरौँ त? आफ्नो जीवनयापन गरौँ भनेर त भतिज र काका भतिज के गर्न लाग्नुभयो? छुट्टिने योजना गर्न लाग्नुभयो। छुट्टिने योजना गर्दै गर्दा त लोतलाई कस्तो जमिन पर्यो? लोतले एकदमै जमिन रोजे, हरियाली, मूल फुट्ने, एकदम मलिलो रसिलो जमिन लोतले रोज्न लाग्नुभयो। तब लोतले रोजिसकेपछि त अब्राहमले के गर्नुभयो? उहाँले रोजेर छोडेको जग्गा जमिनहरू चाहिँ कसलाई पर्यो? अब्राहमलाई पर्यो। सुक्खा मरुभूमि, उजाड मरुभूमि पर्यो कसलाई? अब्राहमलाई पर्यो। हरियाली जमिन कसलाई पर्यो? लोतलाई पर्यो। लोत जस्तोको तस्तै भए, तर अब्राहमलाई कस्तो जमिन पर्यो त? सुक्खा, जहाँ केही बिरुवा पनि उम्रिनै नसक्ने त्यस्तो जमिन पर्यो, मरुभूमि पर्यो, जहाँ पानी पनि छैन, केही पनि छैन, त्यस्तो सुक्खा स्थान पर्यो। जब अब्राहमले को फोकस अब्राहमको मन कोसँग थियो? परमेश्वरसँग। त अब्राहमले के गरे? परमेश्वरसँग मागे, हे परमात्मा, तपाईँले भन्नुभएको छ सुक्खा मरुभूमिमा पनि मैले मूल फुटाउँछु भन्नुभएको छ। वचन पुरा गरेर देखाउनुहोस्, मेरो अगाडि हुनुपर्छ। धन्यवाद ईश्वर, भइसक्यो। अब्राहममा कोसँग विश्वास थियो? परमेश्वरसँग। लोतको केसँग विश्वास थियो त? धन सम्पत्तिसँग। लोत जस्तो थियो त्यस्तै नै रहे, तर अब्राहमकोसँग मागे, परमेश्वरसँग। अब बाँझो जमिन त पर्यो। खाली हात हुँदा यत्रो सम्पत्ति दिनुभयो भने यो बाँझो जमिनलाई पनि तपाईँले उर्वरयुक्त बनाइसक्नुभयो र आशीर्वाद र महिमा दिइसक्नुभयो। परमात्मा धन्यवाद गर्छु भन्नुभयो कसले? अब्राहमले। त अब्राहमको मन कोसँग भयो त? परमेश्वरसँग। त अब्राहमले भन्नुभयो त एकदमै मतलब मरुभूमिमा पनि मूल फुटाइसक्नुभयो, धन्यवाद गर्नुभयो। तब मूल फुटाइदिनु भयो कसले?
परमेश्वरले, होइन? त उजाडिएको मरुभूमिमा पनि परमेश्वरले के गर्नुभयो? मूल फुटाउनु भयो अनि जमिनलाई पनि उर्वर बनाइदिनु भयो, मलिलो बनाइदिनु भयो। उस जमिनबाट लोतले पाएको उब्जनी भन्दा पनि अब्राहमले अरू उब्जनी परमात्माको तर्फबाट बढ्ता गरेर दिनुभयो। त्यस्तै हामीमा पनि कहिले कहिले सुक्खा जीवन, सुकेको मरुभूमि जस्तै मन सुक्खा, सोच सुक्खा, आशिषले पनि सुक्खा, ईश्वरको प्रेमले पनि सुक्खा जस्तो कहिले कहिले त्यस्तो देखियो भने पनि तपाईँ हाम्रो परमेश्वर मूल हुनुहुन्छ। परमेश्वरलाई भन्नुहोस् मूल फुटाउनु, खुसी राख्नु, हरियाली बनाउनु। धन्यवाद ईश्वर भइसक्यो जब बोल्नुहुन्छ तब के त अब्राहमलाई अति धनी कसले बनाउनु भयो? परमेश्वरले। त्यस्तै अब्राहम त दासीको आत्मा थियो, हजुर हामीले पाएको जस्तो पुत्रको आत्मा थिएन, र त उहाँले परमेश्वरको वचनलाई के गर्नुभयो? प्र्याक्टिकल गर्नुभयो, बोल्नुभयो। प्र्याक्टिकलको अर्थ के त? वचनलाई बोल्नुलाई प्र्याक्टिकल भनिन्छ। अरू कुनै नयाँ तरिका नै, यो तरिकालाई जब प्रयोग गर्नुभयो परमेश्वरलाई धन्यवाद गर्नुभयो। परमेश्वर पिताले उद्धारको वर्षात गरिसक्नुभयो, आशीर्वादको वर्षात गरिसक्नुभयो, उन्नतिको वर्षात भइसक्यो। जनमा पनि खडेरी लागेको छ भने लिडर अगुवाहरूको लागि पनि परमेश्वरले जनको वर्षात, लिडरको वर्षात, नयाँ नयाँ खेत, नयाँ नयाँ राज्य, नयाँ नयाँ महिमा परमात्मा पिताले यो पृथ्वीभरि नै बढाएर दिइसक्नुभयो। धन्यवाद पिता। भइसक्यो जब भएको बोल्नुहुन्छ, भइसकेको काम परमात्माले टपक्क टिपेर भएको काम अहिले भर्खरै गरेर देखाइसक्नुभयो। धन्यवाद ईश्वर यीशु मसीहको नाउँमा। कहिले कहिले हामीलाई निन्दा आउँछ, यस्तो निन्दा आउँछ जो कुरा सुन्न पनि नसक्ने निन्दा आउँछ। त्यति बेला यो मन परमेश्वरमा माग्नु, परमेश्वरलाई भन्नु मलाई कि जो पनि निन्दा आउँछ परमेश्वरले भन्नुहुन्छ कि विरोधीहरूसँग केही कुरामा पनि नडराऊ, किनकि विरोध गर्नेहरूको लागि विनाशको लक्षण हो भने विरोधमा पर्नेहरूको लागि उन्नतिको प्रत्यक्ष लक्षण हो, होइन? हाम्रो उन्नति हो। तपाईँको कसैले निन्दा गर्नुभयो, उहाँले आफ्नो नोक्सान गर्दै हुनुहुन्छ। तपाईँ हाम्रो अरू फल आशीर्वाद कसले दिइसक्नुभयो? परमेश्वरले। अब निन्दा आयो, फाइदा हामीलाई भयो कि भएन? भइसक्यो, होइन? अरू उन्नति, अरू प्रगति कसले दिनुभयो? परमेश्वरले। जसरी एकचोटि भ्यागुत्ताहरूको कम्पिटिसन परेछ एउटा पहाडमा चढ्नुपर्ने, होइन? कम्पिटिसन चल्दै गर्दाखेरि पहाड चढ्नुपर्ने, पहाड जसले चढ्छ उसले चाहिँ ठुलो इनाम पाउँछ। भ्यागुत्ताहरू धेरै थिए, भाग लिएर बसेका भ्यागुत्ताहरू धेरै थिए। तब तिनीहरू के गरे त? कम्पिटिसनमा त को छिटो जाने भनेर कम्पिटिसन गर्दै जाँदा हामीले त्यो पहाड टेक्न सक्दैनौँ, जान सक्दैनौँ, तिमीहरू सक्दैनौ भनेर एकदमै धेरैजना निरुत्साहित गर्नलाई वरिपरि बस्नुभएछ। तर एउटा भ्यागुतो चाहिँ के गरेछ? एकदमै हिँड्दै गयो, पहाड चढ्दै गयो, चढ्दै गयो, माथि टापुमा पुगेर उसले इनाम पाएछ। इनाम पाइसकेपछि त अरू भ्यागुत्ताहरू चाहिँ चढ्नै सकेनछन्, चढ्ने मनै बनाएनन्, किनभने अरूले भनेछन् तैँले त्यो पहाड चढ्नै सक्दैनस्, त घिरिहाल्छस्, त लडिहाल्छस्, तिमीहरूले यो काम गर्नै सक्दैनौ। अरूले त्यो भनेको कुरा सुन्नुभयो, उहाँहरूले पहाड चढ्नै सक्नु भएन। एउटा भ्यागुत्ताले के गर्नुभएछ भन्दा त उसको बाहिरी कान बन्द रहेछ, भित्री कान, भित्री आत्माको कान परमेश्वरले खुल्ला गराइदिनु भयो। ईश्वरले भन्नुभयो त सक्छस्, त चढ्न सक्छस्, त जान सक्छस्, त बोल्न सक्छस्, त उत्साहित हुन सक्छस्, त बढ्न सक्छस्, तैँले इनाम पाउन सक्छस् भनेको भित्रबाट लिनुभयो। अरूले के गरे? बाहिरीको आवाज सुने, तिनीहरू फेल भएर गए। एउटा भ्यागुत्ताले भित्रको आवाज सुन्यो, उसले जित हात पार्यो, उसले जितको जीवन प्राप्त गर्यो। त्यस्तै होइन, संसारको मनुष्य त यस्तो नि हुन्छ र त्यस्तो नि हुन्छ र। हाम्रो खुट्टाहरू उहाँले के गर्नुहुन्छ? तान्न सुरु गर्नुहुन्छ। जब परमेश्वरमा मन कनेक्सन गर्नुहुन्छ, परमात्मा भन्नुहुन्छ विश्वास गर्नेहरूको लागि असम्भव केही पनि छैन। बच्चा, तिमी चङ्गाई गर्न सक्छौ, तिमी वचन बोल्न सक्छौ, तिमी उद्धार पाउन सक्छौ, तिमी अगाडि बढ्न सक्छौ, तिमी खुसी हुन सक्छौ,
तिमी सुखी हुन सक्छौ, तिमी एकदमै आनन्दित हुन सक्छौ। धन्यवाद गर, तिमी निको भइसक्यौ, तिमी सुखी भइसक्यौ, तिमी आनन्दित भइसक्यौ, तिमीले जीवन पाइसक्यौ। धन्यवाद गर, भइसक्यो भन। मैले काम गरेर, भइसकेको काम गरेर पस्केर देखाइसकेँ मेरो बच्चा। परमात्मा पिताले आज तपाईँ हामीलाई भन्नुभएको छ होइन, जब संसारको कुरा सुन्छौँ मन कमजोर हुन्छ। जब हामी भित्र हुनुहुने परमेश्वरलाई खोज्छौँ त्यति बेला पिता मलाई उत्साहित गर्नु, मेरो मनलाई ठिक ठाउँमा राख्नु, मेरो सोचमा सोच्ने सोच पनि दिनु। धन्यवाद ईश्वर, दिइसक्नुभयो, बोल्ने शब्द पनि दिइसक्नुभयो। तपाईँको नयाँ नयाँ प्रोजेक्टहरू मेरो मनमा राखिसक्नुभयो, मेरो जीवनमा प्रकट गरिसक्नुभयो। धन्यवाद ईश्वर पिता, भइसक्यो। जब भइसकेको बोल्नुहुन्छ, भइसकेको काम परमात्मा पिताले गरिसक्नुभयो। जो हालत छ, म रोगी हुँ, म पीडित हुँ, म दासी हुँ, म एकदम मतलब आपतमा परेको व्यक्ति हुँ, जब त्यो बोल्नुहुन्छ अरू आपत फल भनेर आइदिन्छ। तपाईँले बोलेको शब्द बिउ हो। जब बिउ रोप्नुहुन्छ, नराम्रो बिउ रोप्नुहुन्छ, नराम्रै फल बनेर आउँछ। राम्रो बिउ रोप्नुहुन्छ, राम्रो फल बनेर आउँछ। राम्रो बिउ के हो त? सकारात्मक शब्द। अगाडि त हालत छ, अगाडि त कष्ट छ, अगाडि त निन्दा छ, अगाडि त एकदम पहाड जस्तो खतरनाक बाधाहरू छ। तर पनि धन्यवाद ईश्वर, मलाई उद्धार गरिसक्नुभयो। म यो बाधासँग छैन, कठिनाइसँग छैन, बाधा मतलब एकदम रुकावटसँग छैन। मलाई संसारको कुनै बाधा समस्याले मेरो मनलाई हल्लाउन सक्दैन ईश्वर। मेरो मनलाई मजबुत हजुरले बनाइसक्नुभयो। धन्यवाद ईश्वर, मेरो सबै कुरा असल छ, तपाईँले असल बनाइसक्नुभयो। असल असल शब्द, सोच, सब कुरा तपाईँले दिइसक्नुभयो परमात्मा। धन्यवाद गर्छु यसु मसीहको नाउँमा भनेपछि परमात्मा पिताले अहिले भर्खरै रोगी हुनुहुन्थ्यो भने निरोगी भइसक्नुभयो, गरिब हुनुहुन्थ्यो भने धनी भइसक्नुभयो, कङ्गाल हुनुहुन्थ्यो होइन, कमजोर हुनुहुन्थ्यो भने बलियो भइसक्नुभयो होइन, त डिप्रेसनमा हुनुहुन्थ्यो भने परमेश्वरले तपाईँलाई खुसी र सुखी बनाइसक्नुभयो। सबै खालका बाधा बन्धनबाट अलग्गै माथि परमात्माले राखिसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यिनै वचनको द्वारा सबैको दिमागमा, सबको दिलमा परमात्माको आशीर्वाद बर्सिसक्यो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको। रोगी थियौ उद्धार गर्नुभयो, दुर्बल थियौ रोगी थियौ उद्धार गर्नुभयो, अज्ञानी थियौ अञ्जान थियौ बुद्धि भर्नुभयो, अज्ञानी थियौ अञ्जान थियौ बुद्धि भर्नुभयो। सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो। म सच्चाइ आएको ईश्वर चिन्ह हो, म सच्चाइ आएको ईश्वर चिन्ह हो। परमेश्वरको महिमा देखेको कहाँ छ र सत्यले घुँडा टेकेको, कहाँ छ र सत्यले घुँडा टेकेको। सच्चाइ आए शान्ति पाए सत्य जानियो। र यही समय रहेको छ लगभग परमेश्वरको महिमाको अन्तिम चरणमा पुगिसकेको छ। जो जति परमेश्वरले दिनुभएका आशिषको बिर्को लगाउन पर्छ हजुर। जो जति गाग्रीमा पानी भरिएको छ
सबै फोहोर फालेर नयाँ नयाँ कुराहरू हामीले सञ्चय गरिसकेका छौँ र यो परमेश्वरमा अन्तिमको बिन्ती पुकाराद्वारा सम्पूर्ण आशीर्वादहरूलाई थन्क्याउने वीरको लगाउने सुरक्षित राख्ने समय भएको छ। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र विसर्जनको प्रार्थनाको लागि आदरणीय म्याम हजुर हुनुहुन्छ, इन्द्र कुमारी श्रेष्ठ पुनर्वास शाखा प्रमुख हुनुहुन्छ। आदरणीय म्याम हजुरलाई स्टेजको अग्रभागमा आएर परमेश्वरको विसर्जनको प्रार्थना गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। तिनै लोकका सृष्टिकर्ता परमेश्वर पिता, जगत र रगत बनाउनु हुने परमात्मा पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमात्मा पिता आत्मामा हुनुहुन्छ, आत्माको ईश्वर चिनाउनु हुने हामी सबैका अग्रजगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुर र उहाँको समस्त घर परिवारमा मेरो एकमुष्टमा सी निउराई नम्र नमन व्यक्त गर्न चाहन्छु। त धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त त्यस्तै गरेर परमेश्वर पिताको महिमा गरिराख्नु हुने सन्तोषी म्याम हजुर, रविन्द्र भट्टराई सर हजुर र जमुना म्याम हजुर, श्रीराम सर हजुर र त्यस्तै गरेर हाम्रो कञ्चनपुरमा पनि परमेश्वर पिताको महिमा लगेर रोप्नु हुने र सबैलाई उत्साहित गराउनु हुने हाम्रा अग्रजगुवा दिनेश सर हजुर, मन्जु म्याममा पनि मेरो टाढैबाट भए पनि सी निउराई नम्र नमन व्यक्त गर्न चाहन्छु। त धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त त्यस्तै गरेर मलाई सुसमाचार सुनाउनु हुने बहिनी महिमा श्रेष्ठ, जय प्रकाश श्रेष्ठ र मलाई गरन चङ्गाई गर्न हुने रवि श्रेष्ठ सर हजुरलाई पनि मेरो सी निउराई सुसम्मान व्यक्त गर्न चाहन्छु। त यहाँ पनि परमेश्वर पिताको महिमा गर्नुहुने अग्रजगुवा र ठाउँ ठाउँबाट पाल्नुहुने सम्पूर्ण अग्रजगुवाहरू, लिडरजनहरू, क्यामेरा पर्सन सर हजुरहरू, म्युजिसियन सर हजुरमा पनि एकदमै सी निउराई नम्र नमन व्यक्त गर्न चाहन्छु। त धन्यवाद गर्छु येशू मसीहको नाममा। त आजको परमेश्वर पिताको महिमाको अन्तिम चरणमा हामी आइसकेका छौँ। त अन्तिम प्रार्थनाको बेला भएको छ। सबैले बाहिरी आँखा बन्द गर्नुहोस् र भित्री आँखा परमेश्वर पितासँग कनेक्ट गर्नुहोस् र परमेश्वर पितासँग डाइरेक्ट कुरा गर्नुहोस्। पहिलो प्रार्थनामा माग्न छुटाउनु भएको छ भने पनि अन्तिम प्रार्थनामा मागेर परमेश्वर पितासँग डाइरेक्ट माग्नुहोस्। त परमेश्वर पिताले दिइसक्नुभयो। धन्यवाद गर्छु येशू मसीहको नाममा। त हे ईश्वर, हे पिता, परमात्मा पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त आजको परमेश्वर पिता हजुरको महिमा हजुरकै योजनाद्वारा हजुरले नै चुनेर ल्याउनु भएका हजुरकै सन्तानहरूको मुख भएर हजुरले चलाउनु भयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त परमात्मा पिता हजुरको महिमा यसै भवनका 4 किल्ला 4 सुतमा स्वर्गीय राजदूत खडा गरेर हजुरको महिमा हजुरले नै भव्य र सभ्यका साथ रक्षा सुरक्षाका साथ सम्पन्न गर्नुभयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त आजको यसै अन्तिम प्रार्थनासम्म जति पनि कार्यक्रम भयो परमात्मा पिता, पहिलो प्रार्थना भजन भयो, गवाईहरू भयो, वचन शिक्षाहरू भयो र अन्तिम प्रार्थना हुँदैछ परमात्मा पिता। त हजुरकै योजनाद्वारा भइरहेको छ। त परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त परमात्मा पिता यस हजुरको महिमामा जति पनि हजुरको सन्तानहरू सारा दुःख कष्ट पीडा समस्याहरू लिएर आउनुभएको छ, ती सम्पूर्ण समस्याहरूलाई आजको यसै अन्तिम प्रार्थनाद्वारा सम्पूर्णको शिरदेखि पाउसम्मका सारा समस्यालाई येशू मसीहमा हटाइसक्नुभयो परमात्मा पिता। त हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमात्मा पिता जति पनि हिँड्न नसक्ने भएर आउनुभएको छ, त हिँड्न सक्ने भइसक्नुभयो। बोल्न नसक्ने भएर आउनुभएको छ भने पनि परमात्मा पिता बोल्न सक्ने भइसक्नुभयो। त देख्न नसक्ने भएर आउनुभएको छ भने पनि परमात्मा पिता त देख्न सक्ने भइसक्नुभयो। त सारा नसा हड्डी रगतको समस्या लिएर आउनु भएको छ भने पनि परमात्मा पिता हजुरले हरेकको शिरदेखि पाउसम्मका हरेक अङ्ग प्रत्यङ्गमा पोषणले भरपूर्ण हजुरले बनाइसक्नुभयो। त धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमात्मा पिता मागौ त मागौ के
मागौ पिता। माग्नुभन्दा अगाडि नै हजुरले हरेकको आत्मालाई जाँचेर एकदमै परमेश्वर पिताको आत्माबाट हिँड्नुहुने सम्पूर्णमा हजुरको आशिषले भरपूर्ण आशिष वर्षाइसक्नु भयो परमात्मा पिता। त त्यही पनि एक जीवित पुत्र येशू मसीह भएर मागेको छु पिता। सबैले बोल्नुहोस् आमीन। यस शाखाका अगुवा मानकाजी सर हजुरलाई कार्यक्रमको समापनको मन्तव्य गरिदिनु हुन हजुरलाई एकदमै विनम्र अनुरोध गर्दछु। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोडको धन्यवाद म मसीह येशूको नाउँमा। र एकदमै परमेश्वर पिताको महिमा आज यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल शाखा टोखा 1 झोर फुलबारी शाखाबाट आयोजित यस परमेश्वर पिताको महिमाको प्रथम वार्षिक उत्सव तथा भवन उद्घाटन समारोहमा हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने आदरणीय अग्रज व्यक्तित्व लगायत परमेश्वर पिताको पवित्र सन्तान सम्पूर्णमा धन्यवादको साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र आजको महिमा भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त पाल्नुहुने सम्पूर्णमा पनि एकदमै धन्यवाद दिँदै आजको महिमा समापन भएको घोषणा गर्न चाहन्छु। ईश्वरलाई करोड करोडको धन्यवाद म मसीह येशूको नाउँमा। सबैलाई समेट्ने